साना साना बालबालिकादेखि लिएर युवतीहरू चाहिँ बलात्कार भएर मारिनुमा चाहिँ यस्तो सहन चाहिँ कसैले हुनुहोला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि सबैले एक्सन लिउँ र सबैले आफ्नो समाजमा पनि सुधारौँ र यो हत्यारालाई सख्त कारवाही होस् र प्रहरीले नाबालक रहेछ 14 वर्षको मात्र रहेछ यसलाई केही नगरौँ अब यसले चाहिँ अन्जानमा गऱ्यो होला भन्ने त्यस्ता नाटकीय कुरा गऱ्यो भने सिधै त्यो भन्ने पुलिसहरूका पेट पेटमा छेडेर होइन अनि यिनीहरूलाई पनि त्यही मकवानपुरको खोलामा लगेर फाल्नुपर्छ जहाँनिर त्यो बहिनीलाई फालिएको थियो त्यही खोलामा लगेर यस्ता पुलिसहरूलाई यस्ता घुसपैठ खाने यस्ता दलाल भ्रष्टाचार गर्ने यस्ता पुलिसहरूलाई पनि त्यस्तै खोलामा लगेर दफन बनाइदिनुपर्छ। सर्वप्रथम त सम्पूर्ण साथीहरू नमस्कार, म आज यो मकवानपुरको घटनाको विषयमा म हजुरमा केही कुराहरू राख्न चाहन्छु र विशेषले गरेर हजुरले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मात्र यो विषयको हजुरले पुरा कुराहरू जानकारी प्राप्त गर्नुहुनेछ र आशा छ हजुरले पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो विचार राख्नुहुनेछ। यस्ता बलात्कारी घटना अति छन् कति हाम्रो देशमा, निर्मलाको हत्यारा अझैसम्म पत्ता लागेन होइन, बझाङमा त्यस्तै घटना भयो सम्झना बिगमा माथि होइन, अलि अहिले आएर फेरि हेर्नुहोस् मकवानपुरमा फेरि यस्तो मकवानपुरमा यस्तो घटना आज दुःख लाग्छ विडम्बना। आज यही घटना पुलिस परिवारमा परोस्, यही घटना आज मन्त्रीहरूको परिवारमा परोस्, यही घटना यी नेताहरूको घरमा परोस् त यिनको चोट कस्तो हुन्छ। जबसम्म मान्छेले आफूलाई पर्दैन नि तबसम्म अरूको घाउ बुझ्न सक्दैन जस्तो लाग्छ मलाई। अझ त हाम्रा देशका नेपालका यिनी शासकहरूबाट हामी पीडित जनताहरूले चाहिँ न्याय पाउँदैनौँ जस्तो लाग्छ। यिनी शासकहरूले हामी जनताहरूलाई त किरा माकुरा जस्तो सम्झिरहेछ। यदि उनीहरूको घरमा उनको सन्तानमा होस् उनको शरीरमा छोटो केही सियोले मात्रै घोच्यो भने पनि उनीहरूले मान्छे मारेको मुद्दा हालिदिन्छन्, उनीहरूले त्यस्तोसम्म हरकत गर्न सक्छन्। तर गरिबको जनताको घरमा बलात्कार भएर पनि कसैको छोरीचेलीहरू मरिरहेका हुन्छन्, कसै कसैको चाहिँ हत्या भइरहेको हुन्छ, तर पनि सरकारले भन्दाखेरि के भन्छ? सामान्य हो, यस्तो घटनाहरू हुनु भनेको सामान्य हो। यस्ता अभिव्यक्तिहरू आउँछन् सरकारबाट, सरकारमा बसेकाहरूबाट, कानुनका रखवालाहरूबाट यस्तो अभिव्यक्ति आउँछन्। किन भन्दाखेरि यिनीहरू त नेपाली जनताको र नेपालीको त माया नै छैन होइन, जबसम्म चल्छ चलाउने अनि चल्न छोडेपछि नेपाललाई भत्ताभुङ्ग पार्ने, नेपाली जनताले भत्ताभुङ्ग पार्ने अनि आफू चाहिँ प्लान भएर बस्ने, यिनीहरूको त योजना त्यो छ। त्यस कारणले गर्दाखेरि आज हामी नेपाली जनता भएर पनि नेपालमै बसेर पनि नेपालमै यस्ता पीडाहरू हामीले भोगिरहनु भएको छ जुन हामीले कानुनबाट कुनै पनि सहायताहरू पाउन सकेका छैनौँ। कति घटनाहरू छन् यस्ता, कति घटनाहरू छन्, निर्मलाको हत्या पत्ता लगाउन लागि कहाँसम्मको हदसम्म पुगियो, कस्तासम्म भयो, नेपाल देशसम्म भयो, सरकारको संसद हल हल्लिएन कि होइन, सरकारको प्रधानमन्त्री कार्यालय हल्लिएन कि, यो दुई तिहाईको सरकार नै हल्लिएन कि त्यति बेलामा, र पनि अह छुएन, छुँदै छुएन बाबै, सुइँको छुएन। भनेपछि यहाँ ठुला ठुला मन्त्रीका छोराहरू, मन्त्रीका यो सन्तानहरू होइन, उनका आसेपासेहरू भएर नि यस्ता घटनाहरू घटाउने गर्छन्। त्यही भएर चाहिँ घटनाको जससम्म पुगेर पनि प्रहरी विवश भएर हात बाँधेर बस्न बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि म प्रहरी दाजुलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू भनेका नेपाली जनताको र नेपाल देशको सुरक्षामा खट्नुभएका, नेपाली जनताको सुरक्षामा खट्नुभएको प्रहरी दाजुभाइहरू, हाम्रो करबाट पालिनु भएको छ, हाम्रो पसिनाबाट हामीले तपाईँहरूलाई लहै हामी चाहिँ म्युजिक गर्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो पसिनाबाट तपाईँहरूले हाम्रो सुरक्षाको लागि खटाइरहेछौँ, देशको सुरक्षाको लागि खटाइरहेछौँ, समाज नगरको सुरक्षामा सुरक्षाको लागि खटाइरहेछौँ भनिसकेपछि तपाईँहरूले यस्ता झारपाते दुई चारजना नेताहरू चप्पल पड्काउँदै आज दुनियाँ मारेर, दुनियाँले ठगेर, दुनियाँले छलेर, दुनियाँको खुन पसिना खाएर बनेका मान्छेलाई चाहिँ चप्पल पड्काएर सल्युट हान्न तपाईँहरूले व्यस्त छ होइन, पुरै व्यस्त हुनुहुन्छ तपाईँहरू। मर्ने बेलामा जसले भए पनि एउटा राम्रो काम गरेर मर न, एउटा इतिहास कोरेर मर त, तिमीहरू मर्दाखेरि पनि कति नेपाली जनताले थुक्छन् के तिमीहरूको लासमा, मै थुक्छु यद्यपि तिमीहरूलाई बाटोमा तिमीहरूको लास लाँदै गरेको देखेँ भने म आफै पनि थुक्छु के, म त्यस्तोसम्म भइसकेँ, मानवताको ख्यालसम्म राख, यिनीहरू मान्छे नै होइन जस्तो लाग्छ मलाई। यो हाम्रो देशमा जुन व्यवस्था चलाउने मान्छेहरू छन् यिनी शासक वर्गका, यिनी कुनै मान्छे नै होइन जस्तो लाग्छ कि, यिनीहरू मान्छे नै होइन, यिनीहरू भनेका एउटा मानव रूपी दानव हुन् है, यिनीहरूले दया माया भन्ने कुरो छैन, जनतामा के बितिरहेछ, जनताको घरमा के कस्तो अवस्थामा छन् छैन, यदि कहीँ कतम कहीँ पीडा छ, कहीँ एकदमै पिछडिएको अवस्था छ होइन, कहीँ कतै केही त्यस्तो अन्याय परेको छ भने ती कुराले उजागर गर्दै त्यहाँको समाधान गर्ने त कहाँ कहाँ, अझै त्योमा तेल थप्ने काम गर्छ यो व्यवस्थाले, यो सरकारले, यो सुरक्षामा खटेका मान्छेले भनिसकेपछि के गर्ने? कारवाही दोषीलाई कारवाही दिनु, दोषीलाई कारवाही गरौँ फरक कुरा हो, त्यो फरक बाटो हो, तर यहाँ के भइदिन्छ भने
त्यो दोषले कारण गर्नुको साटो त्यो दोषले पैसा पेल्यो भने प्रहरी पनि त्यही दोषीतिर लपक्कै बाइज्जत बढी गर्नतर्फ लाग्छ, अदालत पनि त्यही दोषीको दोषीलाई बाइज्जत गर्न पछि पछि लाग्छ। भनिसकेपछि अब के गर्ने के गर्ने, हैरान होइन र यो त हैरान हो नि सोच्दाखेरि त होइन। भनिसकेपछि आज हेर्नुहोस् त मकवानपुरमा एउटा यस्तो सानो बच्चा, यस्तो 4 वर्षको बच्चालाई आफ्नै दाजु भनिने नातामा यस्तो कसरी आयो, कसरी आयो, कस्तो हुन्छ यस्तो, कसरी हुन्छ यो फुच्चेलाई, यो 14 वर्षको फुच्चेलाई, 14 वर्षमै यसको तिरिक तिरिक गर्ने यो फुच्चेलाई यसको काटेर होइन साइड लगाइदिए पनि भयो, काम छैन यसको, यो कुनै कामको मान्छे होइन, काटेर साइड लगाइदिए पनि हुन्छ होइन, अनि त्यसको नत्र भने 20 सडकमा लिएर गोली हानेर मारे पनि हुन्छ यस्तालाई। दुई चारजना नमार्दासम्म चाहिँ नेपालमा यो यो समाधान हुँदैन कि, दुई चारजना मान्छेले सडकमा मान्छेले देख्ने गरेर मार्नै पर्छ गोली ठोकेर, चिच्याहाट चिच्या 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 मार्नुपर्छ, अनि मात्रै यस्ता घटनाहरूबाट मान्छेहरू अलिकति टाढा रहन्छ, हतपत उनीहरूलाई हिम्मत आउँदैन। त्यस कारणले गर्दाखेरि म यो प्रशासनलाई पनि के भन्न चाहन्छु भने, प्रशासन किन हरेक कुराहरूमा यति ढिलो, हरेक कुराहरूमा किन यति लोसो भयो, किन यसरी यसरी व्यवस्था गर्न थाल्यो भन्ने कुरा हो। किन आज देशमा स्वतन्त्र छ, देशमा गणतन्त्र छ, देशमा लोकतन्त्र छ भन्दैमा गणतन्त्रको धज्जे उडाइदिने, गणतन्त्रले छाडातन्त्र बनाइदिने, यो गणतन्त्रको पनि त आफ्नो इज्जत छ नि त, गणतन्त्र आयो भन्दैमा जसले जे गर्न पनि पाउने हो र होइन होला नि त। त्यस कारणले गर्दाखेरि के गणतन्त्र आयो भन्दा मान्छेले मान्छे मार्न पाउने होइन, एउटा केटाले एउटा अर्को केटीलाई चाहिँ सानो बालबालिकाले चाहिँ बलात्कार गर्न पाउने अनि बलात्कार गरेर मार्न पाउने होइन, एउटा एक आपसमा रेस्पेक्ट छैन, मान्छेले मान्छे चिनिरहेको छैन, के गणतन्त्र भनेको यही हो र, यही हो गणतन्त्रको अवस्था, यही हो गणतन्त्र ल्याएको फल फल यही हो, के हो यो गणतन्त्रमा, गणतन्त्रले गणतन्त्रले छाडातन्त्र भइसक्यो, गणतन्त्रले छाडातन्त्र बनाइसक्यो यहाँ, गणतन्त्र खत्तम, एकदमै गणतन्त्रमा घुन पुत्ता लागेर गणतन्त्र धाराशयमा छ, कुन बेला के हुन्छ यो गणतन्त्रको व्यवस्था भन्ने कुरो थाहा छैन। अनि हामीहरू बोल्दै गर्दाखेरिमा समाजमा यस्तो घटनाहरू भयो, किन भयो, सुरक्षा निकायले के हेरेर बसेको छ, सुरक्षा निकायले किन यस्तो एक्सनहरू लिँदैन भन्दा पनि फेरि हामी आफै दोषी हुन्छौँ होइन, बोले पनि बाहिलो, नबोले पनि बाहिलो, गरे पनि बाहिलो, नगरे पनि बाहिलो भने जस्तो यो नेपाल सरकारलाई ओकली ओकली होइन चपाउँदै ओकल्दै चपाउँदै ओकल्दै चपाउँदै मिल्दै ओकल्दै चपाउँदै यो नेपाल सरकारले के भइरहेछ भन्दाखेरि, यो नेपाल सरकार त अब चपाउँदै निल्दै ओकल्दै चपाउँदै निल्दै ओकल्दै गरिरहेको छ क्या हामीले। त्यस कारणले गर्दा यो सबै साथीले के बुझ्नु जरुरी छ भने, सर्वप्रथम हामी सुध्रिनु पर्यो, अनि हामी सुध्रियो समाजको मान्छे सुधार्नु पर्यो, अनि समाजको मान्छे सुध्रिएपछि समाज त आफै सुध्रियो, अनि समाज सुध्रिएपछि नगर आफै सुध्रिन्छ, नगर सुध्रिएपछि त्यहाँको क्षेत्र, त्यहाँको क्षेत्र सुध्रिएपछि देश त आफै सुध्रिन्छ त, यहाँ त गर्नुपर्ने केही छैन त, यहाँ पुरै हनुमानले पहाड उचाले जस्तो पहाड उठाउनु पर्ने हो र दुई चारजनाले होइन होला नि, चन्द्रमामा पुगेर चन्द्रमामा झार्नु पर्ने र आकाशका तारा टिपेर तर भुइँमा झार्नु पर्ने हो र होइन होला नि, सिस्टमबद्ध तरिकाले काम गरेपछि यहाँ त सिस्टम त आफै बस्छ त होइन। यस्ता समाजमा यस्ता अतिरञ्जित घटनाहरू घटाउने र मान्छे मार्नसम्म पछि नपर्ने, यस्ता नाबालिकाहरूलेसम्म बलात्कार गरेर मार्न पछि नहट्ने, यस्ता नरपिचासहरूले अब के गर्छ सरकारले, यसलाई कस्तो कानुन ल्याउँछ, कानुन ल्याउने कि नल्याउने, कि त फाँसीको कानुन हुनु पर्यो यस्तालाई, कि त यस्तालाई गोली हानेर मार्ने कानुन हुनु पर्यो, कानुनले सत्य तथ्य निर्णय गरेर सत्य तथ्य छानबिन गरेर यस्तालाई गोली हान्ने अनि त्यसपछि फाँसी दिने निर्णय भए यो चाहिँ देश नेपालबाट चाहिँ यो बलात्कारी र नरपिचासहरूबाट हाम्रा नेपाली दिदीबहिनीहरू आमाहरू होइन सबै छोरी चेलीहरू सबै सुरक्षित हुन्थे भन्ने हो भने। आज एउटा घरमा परेको छ, भोलि अर्को घरमा पर्ला, भोलि अर्को घरमा पर्ला होइन, त्यो अवस्थामा के गर्ने, आज अर्का घरमा परिरहेको छ भने हामी चुप लागेर बस्ने, भोलि त्यही अवस्था घुम्दै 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 हाम्रो घरमा आइपुग्यो भने के गर्ने, त्यति बेला त्यति बेला त आफूलाई पर्दाखेरि त हारगुहार गराउनु लाग्छ नि होइन, हो आज पनि, आज पनि कसैको घरमा परेको छ, त्यस कारणले गर्दाखेरि आज फलाउ घरमा परेको छ, नेपालको कुनै कुन कुना खन्दारमा परेको छ भनेर कोही पनि चुप नलाग्नुहोस्। यो विषयमा सबैले चासो राख्नु, यस्ता घटनाहरू भनेका जहाँ पनि घट्न सक्छन्, जति बेला पनि घट्न सक्छन्। आजभोलि यो अवस्थामा आएर पनि नेपाली चेलीहरू चाहिँ पुरुषहरूबाट एकदम शिकार बन्छन्, नरपिचासहरूबाट हिंसक हुन्छन्, नरपिचासहरूबाट चाहिँ उनीहरू मारिन्छन्, नरपिचासहरूबाट चाहिँ उनीहरूको हत्या गरिन्छ। भनिसकेपछि आज नेपाली चेलीहरू, नेपाली एकदमै छोरी चेलीहरू, बुहारीहरू चाहिँ कहाँ गएर सुरक्षित हुन्छन् भन्ने कुरा हो। रातारात मान्छेहरू यसरी गायब हुन्छन्, छिनको छिनमा यहाँको त्यही मान्छेहरू चाहिँ गायब भएर चाहिँ त्यहीँनिर बलात्कार गरेर त्यहीँनिर मारिन्छ, यस्तो हदसम्म गइसक्यो हाम्रो समाज। यो सुरक्षा निकायले किन निगरानी गर्दैन होइन, सुरक्षा निकायले यो समाजलाई किन निगरानी गर्दैन, त्यो समाजमा बस्ने मान्छे कस्तो दुर्व्यवहार गरिरहेको छ कि व्यवहार गरिरहेको छ कि
कस्तो लतमा फसेको छ, कस्तो कुलतमा फसेको छ भन्ने कुरा चाहिँ उसले निगरानी गर्छ कि गर्दैन? पुलिसहरूले पनि अलिकति तानेन हौ सुटुक्कै भन्नेसम्म पनि हुन्छन् पुलिसहरू। अनि आफै अब हरेक गिरोहरूमा हरेक काण्डहरूमा चाहिँ आफै पुलिसहरू पनि मिल्या हुन्छ, आफै सुरक्षा निकायको मान्छेहरू मिल्या हुन्छ, आफै ठुला ठुला माथि मन्त्री पद खाएर बसेकाहरू पनि मिलिरह हुन्छन्। अनि त्यहाँबाट यिनीहरूले के गर्छन्? गाह्रो छ, धेरै गाह्रो लाग्छ हामीले यस्तो कुराहरू सुन्दाखेरि। त्यस कारणले आज जता हेऱ्यो हत्या, जता हेऱ्यो हत्याकाण्ड, जता हेऱ्यो हत्याकाण्ड, बलात्कार हत्याकाण्ड, होइन, कहिले एसिड प्रहार गरेको सुनिन्छ, कहिले तेल खनाएर जलाएको सुनिन्छ, कहिले अब बलात्कार गरेर मारेको सुनिन्छ, कहिले हरेक कुराबाट आज महिला दिदी बहिनीहरू चाहिँ किन यसरी पिछडिएको छ, किन यत्रोको चाहिँ महिलाहरूलाई चाहिँ यसरी अधिकार दिएर पनि त्यो अधिकारको सदुपयोग किन हुन सकेको छैन? र महिला दिदी बहिनीहरूलाई पनि म यही विन्ती गर्न चाहन्छु, आज नउठ्ने हो भने कहिले उठ्नुहुन्छ तपाईँहरू? यही समयमा तपाईँहरू नबोल्ने भने कहिले बोल्नुहुन्छ? बोल्नुहोस्, तपाईँहरू ठाउँसम्म आउनुहोस्, जहाँसम्म हिँड्न सक्नुहुन्छ त्यहाँसम्म आउनुहोस् बोल्दै। त्यहाँको आवाज अर्को ठाउँमा आउँछ, त्यहाँको आवाज अर्को ठाउँमा आउँछ गर्दै त्यो आवाजले बालुवा टारसम्म ल्याइपुर्याउँछन् मान्छेहरूले। साना साना बालबालिकादेखि लिएर युवतीहरू चाहिँ बलात्कार भएर मारिनुमा चाहिँ यस्तो सहन चाहिँ कसैले हुँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि सबैले एक्सन लिउँ र सबैले आफ्नो समाजमा पनि सुधारौँ र यो हत्यारालाई सख्त कारवाही होस् र प्रहरीले नाबालक रहेछ, 14 वर्षको मात्र रहेछ, यसलाई केही नगरौँ, अब यसले चाहिँ अन्जानमा गऱ्यो होला भन्ने त्यस्ता नाटकीय कुरा गऱ्यो भने सिधै त्यो भन्ने पुलिसहरूका पेट पेटमा छेडेर होइन अनि यिनीहरूलाई पनि त्यही मकवानपुरको खोलामा लगेर फाल्नुपर्छ, जहाँनिर त्यो बहिनीले फालिएको थियो त्यही खोलामा लगेर यस्ता पुलिसहरूलाई, यस्ता घुसपैठ खाने, यस्ता दलाल भ्रष्टाचार गर्ने यस्ता पुलिसहरूलाई पनि त्यस्तै खोलामा लगेर दफन बनाइदिनुपर्छ। भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।